नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा मैले तपाईहरुलाई बुन्ने तरिका नसिकाएर बुन्नको लागि के कुराहरु आवश्यक पर्छ र मैले चाहिँ अहिले फाइनल्ली मैले के कुराहरु मैले किनेर लिए भनेर तपाईहरुलाई देखाउँदै छु र यदि तपाईहरुलाई आवश्यक पर्छ र तपाईहरुलाई यो डिजाइनहरु, यो काँटीहरु, यो जति पनि सामान छ बुनाइ सम्बन्धीका यिनीहरु मन पर्छ भने तपाईहरुले मगाउन सक्नुहुन्छ। मैले चाहिँ बाहिरबाट मगाएको हो र तपाईहरुलाई आजको यी जति पनि बुनाइका सामानहरु छन् मन पर्छ कि पर्दैन र मैले कस्तो कस्तो खालको बुनाइ सम्बन्धीका सामानहरु लिएको छु तपाईहरुलाई देखाउँदै छु। र तपाईहरु मेरो च्यानलबाट नयाँ हुनुहुन्छ भने मैले धेरै बुन्ने तरिकाहरु सिकाइसकेको छु र सिकाउने पनि छु। अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नु होला। मैले चाहिँ हरेक दिन जसो मैले चाहिँ प्राय नयाँ डिजाइनको भिडियोहरु ल्याउने प्रयास गरिरहेको हुन्छु र तपाईहरुले धेरैले मन पराइदिरहनु भएको छ। मैले चाहिँ बुनाइ सम्बन्धी जति पनि आवश्यक पर्छ ती सामानहरु नेपालबाट नभएर बाहिर देशबाट मगाइसकेको छु र यो चाहिँ तपाईहरुको आफन्ती हुनुहुन्छ भने बाहिर देशबाट चाहिँ एकदमै राम्रो मूल्यमा चाहिँ पाउनुहुने छ र मैले चाहिँ धेरै सामानहरु बुनाइको लागि जति पनि आवश्यक पर्छ ती सामानहरु मैले एकदमै राम्रो मूल्यमा लिइसकेको छु र मैले मगाइसकेको छु र मैले आज यसको भित्र के छ त्यही तपाईहरुलाई देखाउने प्रयास गर्दै छु। कृपया भिडियो स्किप नगरी हेर्नु होला र कुन सामान कसरी युज गर्ने त्यो पनि मैले तपाईहरुलाई सिकाउँदै छु। मैले यो चाहिँ अनबक्सिङ गरेर तपाईहरुलाई देखाउँदै छु अनि यसमा धेरै जोडी काँटीहरु छ र यो काँटी चाहिँ स्टिलको नभएर पुरै काठको छ। म चाहिँ एक एक गरेर तपाईहरु सामु अनबक्सिङ गर्दै छु। यो चाहिँ सिधा काँटी भयो र यो कति नम्बरदेखि कति नम्बर छ त्यो पनि म तपाईहरुलाई भन्ने छु र यो तार काँटी भयो। प्रायले भन्नुहुन्छ तार काँटी तपाईले कहाँ किन्नुहुन्छ भनेर र नेपालमा पनि पाउँछ। मैले नेपालमै पनि किनेको थिएँ तर यस्तोमा किनेको थिएँ र यो चाहिँ फ्लामको स्टिलको भयो तर यो चाहिँ जति पनि मैले सामान मगाएको छु यो पुरै काठको छ र मलाई एकदमै यो यही काँटीहरुले बुन्दा कम्फर्टेबल हुन्छ कि भन्ने महसुसले मैले मगाएको छु र मैले प्रयोग गर्दै जाँदा कम्फर्टेबल भयो भएन त्यो पनि तपाईहरुलाई भन्ने छु र जहाँसम्म लाग्छ मैले एकदमै कम्फर्टेबल मान्ने छु। र यहाँनिर अर्को रहेको छ यी बक्स भित्र चाहिँ धेरै सामानहरु छ र यो सामान कहाँ कसरी युज गर्ने मैले पनि सबै सामानहरु अझै युज गरेको छैन र बुन्दै जाँदा कुनै सामान बनाउँदै जाँदा चाहिँ पक्कै पनि प्रयोग हुनेछ र तपाईहरुलाई यो पनि देख्नु हुनेछ। मेरो च्यानलमा सधैँ रहिरहनु होला र मैले चाहिँ यो सुरुमा यो सिधा काँटी कति नम्बरदेखि कति नम्बरसम्म छ र कति नम्बरदेखि कति नम्बरसम्म एउटा प्याकेटमा पाउँदो रहेछ म चाहिँ तपाईहरुलाई देखाउँदै छु। यति धेरै काँटीहरु छ र यसमा चाहिँ नम्बर पनि पुरै लेखेको छ म तपाईहरुलाई भन्ने छु। र यी सिधा काँटीहरुमा चाहिँ अन्तिमको 10 mm देखि 2 mm सम्मको रहेको छ। एकदमै मसिनो देखि मोटो काँटी रहेको छ। यो मसिनो काँटी चाहिँ 2 mm देखि सुरु भएर 10 mm सम्मको काँटी छ र यो हाम्रोतिर चाहिँ नम्बर भनेर बुझ्नुपर्छ र हाम्रोतिर जति थोरै नम्बर त्यति ठुलो काँटी हुन्छ भने यो चाहिँ बाहिरको चाहिँ जति थोरै नम्बर त्यति सानो त्यति मसिनो काँटी हुँदो रहेछ। मैले पनि भर्खरै हेरेँ यो चाहिँ 10 mm लेखेको छ। यो हाम्रोतिर भएको भएपछि ठिक बुन्न मिल्ने खालको बन्ने हो तर यो चाहिँ एकदमै मोटो रहेको छ र नम्बर अनुसारको यसको साइज चाहिँ उल्टो हुने रहेछ नेपालको र बाहिर देशको र यसरी 10 mm देखि अन्तिमको मसिनो चाहिँ 2 mm सम्मको रहेको छ र यी सामानहरु चाहिँ
उन अनुसार प्रयोग गर्नुपर्नेछ। यो मोटो काँटीले मोटो उन बुन्ने र मसिनो काँटीले चाहिँ मसिनो उन बुन्ने 18 साइजको काँटीहरू आएको छ र यी काँटीहरूले मैले उन अनुसारको र डिजाइन अनुसारको कुनै दिन प्रत्येक बुनाइमा तपाईहरुलाई यी काँटीहरूले बुनेर देखाउने नै छु र तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। यो पनि सेम यही साइजको यो खुल्ला काँटीमा जुन यो सिधा काँटी छ त्यसमा चाहिँ जति नम्बरदेखि सुरु भएर जति नम्बरसम्म छ र त्यही नै रहेछ यसमा पनि। र यो तार काँटी चाहिँ एकदमै गोलो सेपको बुनाइहरुमा प्रयोग हुनेछ। मैले यो भन्दा अगाडि चाहिँ स्टिलको काँटीबाट चाहिँ तपाईहरुलाई गोलो बुनाइ पनि सिकाएको थिएँ र मैले यो एकैचोटी एउटै ग्रुपमा सबै सामान मगाउने बेला यो तार काँटी पनि आएको छ। 1 2 3 4 15 16 17 यो चाहिँ 17 वटा साइजको रहेछ र यो अर्को चाहिँ 18 वटा साइजको रहेछ र योबाट पनि मैले तपाईहरुलाई बुनेर देखाउने छु। र यदि तपाईहरुलाई मन परेछ भने आफ्नो मान्छेहरु तपाईको बाहिर देशमा हुनुहुन्छ भने मगाउन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ र तपाईहरुले कसरी अर्डर गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने पनि मैले तपाईहरुलाई सिकाइदिने छु, कमेन्ट गर्नुहोला। अनि यसमा चाहिँ बक्स भित्र चाहिँ मैले प्रयोग नगरेका चीजहरु छ, पुरै नयाँ चीजहरु छ। मैले जो यी काँटीहरु चाहिँ मैले स्टिलको काँटीहरु मेरो च्यानल भित्र चाहिँ बुनेर राखेको छु यी काँटीहरु प्रयोग गरेर। र यी काँटीहरु चाहिँ काठको हो भने मैले चाहिँ स्टिलको प्रयोग गरेको छु, तर यस भित्र रहेका सामानहरु चाहिँ पुरै मेरो लागि पनि नयाँ छ र जहाँसम्म लाग्छ तपाईहरुको लागि पनि नयाँ छ होला। यहाँनिर के छ म चाहिँ खोलेर हेर्दै छु र तपाईहरुले पनि हेर्नुहोला। यहाँनिर 3 वटा यस्तो खालको काँटी छ। यो कहाँनिर प्रयोग हुन्छ यो पनि कुनै दिन मैले तपाईहरुलाई बुन्दै गर्ने बेला सिकाउने छु। मैले प्रयोग गरेको छैन। यहाँनिर भएका जति पनि सामान छन् तिनीहरु पुरै नयाँ छन्। यो चाहिँ कैँचीको रूपमा प्रयोग गरेको छु मैले। यो चाहिँ तपाईहरुले देखिसक्नु भयो होला, यो मैले प्रयोग गरेको र यो पनि प्रयोग गरेको छैन। अब मैले चाहिँ सामान पाइसके कुनै बुनाइमा प्रयोग गरेर देखाउने छु। यसको पनि केही काम छ होला। मैले चाहिँ पुरै यो बक्स भित्र भएको सामानहरु चाहिँ मेरो लागि पुरै नयाँ हो, मैले भनिरहेको छु। यस्तो खालको चिम्टी पनि रहेछ। अनि यो चाहिँ सियो, यो स्टिलको र यो रबरको। मैले चाहिँ यस्तो सियो चाहिँ यहाँ मार्केटमा धेरै ठाउँ खोजेको थिएँ तर मैले पाएको थिएन। यो चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण थियो। यो चाहिँ आयो र यस्तो सियो चाहिँ यतातिर पाउँछ र मैले प्रयोग गर्दै आएको सियो पनि हो। यो 2 वटा सियो। यो चाहिँ एकदमै नयाँ छ। यो सायद औँठी नै होला। म एकदमै कन्फ्युज भएँ। यो औँठी नै हुन सक्छ है मेरो विचारमा चाहिँ। तपाईहरुलाई यदि यसको नाम थाहा छ भने कमेन्ट गर्नु होला। मैले चाहिँ यसको नाम थाहा पाएन। मलाई जहाँसम्म लाग्छ औँठी हो कि जस्तो लागिरहेछ। यो त केमा प्रयोग हुन्छ होला र? औँठी नै होला सायद। गिफ्ट पठाइदिएला के यो बुन्दै गर्दा लगाओस् भनेर। यो चाहिँ फिता भयो। यो चाहिँ मैले तपाईहरुलाई देखाइरहेको हुन्छु र यो प्रयोग भइरहेछ मेरो च्यानल भित्र। अनि जति पनि यी साना साना यस्ता खालका सामग्रीहरू देखिरहेका छन् यिनीहरू चाहिँ जुन बुन्दै गर्दा मैले कतै कतै बुनाइहरुमा तारले अनि धागोले चिन्ह लगाउँथे, त्यसमा चाहिँ यो प्रयोग हुन्छ। यो चाहिँ मैले यी सामानहरु नपाएर चाहिँ तपाईहरुलाई चिन्ह लगाउनको लागि मैले चाहिँ धागोहरु जस्तो कि एउटै कलरको बुनिरहेछ भने कुनै नयाँ कलरको छुट्टै कलरको धागोहरु त्यसमा बाँडेर घर चिन्ह लगाउनको लागि तपाईहरुलाई मैले सिकाउँथे। त्यहीमा प्रयोग हुने सामानहरु रहेछ यो। यो पनि धेरै रहेछ। एकदमै मैले एकैचोटी अर्डर गर्दा धेरै सामानहरु पाइरहेको छु। एकदमै खुसी लागिरहेको छ मलाई। र यो चाहिँ यो पनि त्यही चिन्ह लगाउनको लागि तपाईहरुले बाहिरतिरको भिडियोहरु हेर्नुहुन्छ होला धेरै। नेपालको मेरो मात्रै भिडियो नहेरेर तपाईहरुले धेरै युट्युबमा धेरै बुनाइहरु हेर्नुहुन्छ होला। त्यही बुनाइहरुमा प्रयोग भएको पनि देख्नु भएको छ होला। म भन्दा तपाईहरुलाई धेरै थाहा छ होला यी सामानहरुको नाम। र तपाईहरुलाई सामानहरुको नाम छ भने
मैले देखाए बमोजिम र कसरी युज हुन्छ त्यो पनि तपाईहरुले पनि कमेन्ट गरिदिनु होला किनकि तपाईहरुले धेरै बुन्नुहुन्छ मभन्दा र मभन्दा यी सामानहरुको नाम पनि तपाईहरुलाई थाहा हुन सक्छ म चाहिँ पहिलो चोटी प्रयोग गर्दै छु त्यसैले मैले चाहिँ बाहिरतिरको भिडियो पनि धेरै नहेर्ने भएर चाहिँ त्यति थाहा छैन यिनी सामानहरु चाहिँ पक्कै पनि त्यही चिन्ह लगाउने अनि कतै घरहरु टिप्नु पर्दा घरहरु अड्डाउनु पर्दा प्रयोग हुन्छ होला र यो सामान पनि मैले पाएँ अनि अन्तिममा चाहिँ यस्तो खालको रहेको छ यो चाहिँ काँटीको ढक्कन हुनुपर्छ म चाहिँ तपाईहरुलाई देखाउँछु यसरी बन्द गरेर राख्नु पर्ने होला मैले चाहिँ एक ठाउँ चाहिँ हेरेको थिएँ यस्तै गराएर सजाएर राखेको देखेको थिएँ सायद यही हुन सक्छ तर मैले चाहिँ प्रयोग गरेको छैन र यसरी प्रयोग गर्ने खालका धेरै सामानहरु आयो र मैले मगाएँ बाहिरदेखि तपाईहरुलाई पनि यदि आजको यी सामानहरु मन परेको छ भने तपाईहरुको आफन्तीहरु बाहिर हुनुहुन्छ होला नेपालदेखि बाहिर तपाईहरुले मगाउन सक्नुहुन्छ मैले चाहिँ यो दुबईबाट मगाएको हो र तपाईहरुलाई आजको यी मेरा बुनाइका सामानहरु कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला र तपाईहरुलाई पनि आवश्यक छ भने आफ्नो आफन्तीहरु बाहिर हुनुहुन्छ भने मगाउनु होला मैले चाहिँ नेपालमा धेरै ठाउँ सोधेको थिएँ पाएन र आज चाहिँ मैले बाहिरबाट मगाएको सायद नेपालमा पनि कुनै ठाउँमा हुन सक्छ मैले चाहिँ अनलाइनमा पनि धेरै खोजे नेपालमा तर मैले पत्ता नलगाएर चाहिँ बाहिरबाट मेरो आफ्नो मान्छे आउँदै गर्दा मैले मगाएँ र ल्याइ पनि सक्नुभयो र धेरै धेरै धन्यवाद छ जो मलाई यो सामान ल्याइदिने मेरो आफ्नै मान्छे मेरो छोरो मेरो भतिजोले लिदिएको र तपाईहरुलाई आजको यी सामानहरु कस्तो लाग्यो मन पर्यो भने कमेन्ट गर्नु होला र तपाईहरुलाई पनि आवश्यक छ भने मगाउने कसरी हो भनेर चाहिँ सोध्नु होला म चाहिँ भन्दै नै छु तर आज चाहिँ मेरो बुनाइ सम्बन्धीको भिडियो नभएर तपाईहरुलाई मेरो सामानहरु के आयो र कति सामान बुन्नको लागि प्रयोग हुनेछन् तपाईहरुलाई बुन्दै गर्दा देखाइदिने नै छु र आजको यो भिडियोबाट म चाहिँ छुट्टिन्छु नमस्ते।